नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। भारत भ्रमणमा जाने दिन नागरिक विधेयक प्रमाणीकरण संयोग मात्रै हो रे प्रधानमन्त्रीले भनेको। अब हामीले पत्याइदिनु पर्यो रे। अनि नक्सालाई राजनीतिक रूपमा लिनु भएन रे। नक्सा पनि राजनीतिक, कूटनीतिक र सांस्कृतिक हुँदो रहेछ। त्यसो भए नेपालले जारी गरेको कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको चुच्चे नक्सा चाहिँ के पर्यो भनेर मालिकलाई चित्त बुझाएर फर्किए नि। यसको पनि जवाब दिए हुने हो। नक्सा भनेको देशको मानचित्र हो। छेडछाड असह्य हुन्छ प्रधानमन्त्रीज्यू। यही विषयलाई लिएर पाकिस्तान युद्ध गर्ने मुडमा छ। अफगानिस्तान तातिएको छ। बङ्गलादेशले स्पष्टीकरण माग्दैछ। तर लुम्बिनी, कपिलवस्तु, विराटनगर प्रकरण नेपाल सरकारले थाहा पाउँदैन। हामी कोबाट शासित भइरहेका छौँ? नेपालीबाट त पक्कै होइन। हाम्रो भूमि उताको नक्सामा समेटिएको कुरा थाहा पाउन गुलामीको चस्मा खोल, नेपाली बन, आत्मसमर्पण गरेर स्वाधीनता नगुमाऊ। आजको दिनमा जति भुटानको बार्गेनिङ पावर छ त्यसको एक छेउ पनि नेपालको छैन। भुटानले आफ्नो भूमि दोक्लामबाट सेना हटाऊ भन्यो, भारतले हटायो। नेपालले नक्सामा समेटिएको लुम्बिनी, कपिलवस्तु समेत हटाऊ भन्न सकेन। यो भन्दा राष्ट्रिय लज्जाको विषय अरू के हुन सक्छ? एउटा राँगाको मूल्य 30 अर्ब किन नपरोस्? यो राँगा भन्दा अनमोल चिज हाम्रा लागि कपिलवस्तु र लुम्बिनी हो। बङ्गलादेश, पाकिस्तानबाट केही त सिक। हाम्रो भूमि तिम्रो नक्सामा किन भन्न नसक्ने भए कुर्सी छोड। स्पष्ट भन्छु, यो देश तिम्रो मात्रै होइन, 3 करोड नेपालीको पनि हो। एउटा गरिब देशको ख्याउटे नेता शासक बन्छ। ख्याउटे नेता मोटाउँदै सुनिएर चिनी नसक्नुहुन्छ। तर हेर्दा हेर्दै देश चाहिँ तन्नम भएर कुशासनमा पुगिसकेको हुन्छ। गणतन्त्र अर्थात् जसको लट्ठी उसको भैँसी। न प्रजातन्त्र न लोकतन्त्र। गणतन्त्रमा गणका मालिक गणेश पनि छन्। कहिले 7मुखी, कहिले पञ्चमुखी, कहिले त त्रिमुखी पनि। नक्कली भुटानी शरणार्थी प्रकरण र सुनकाण्डमा भएको त्रिदलीय भेटघाटले पित्तलको जवाब दिने आँट नगरी त्यसै पन्छी दिएको घटना पछिल्लो उदाहरण हो। हेर्नुहोस् त, संसदको मामिलामा दल बैठकमा लगेर यसरी टुङ्ग्याइयो। आखिर संसद पनि के नै रहेछ र? दलको स्ट्याम्प प्याड न हो। संसद भवनमा हेऱ्यो 15-20% सांसद उपस्थित हुन्छन्। त्यही पनि टिकटकमा भाइरल हुन नाटक बढी गर्छन्। दैनिक करोडौं रुपियाँ खेर जाँदैछ, तर उपलब्धि शून्य। खै प्रजातन्त्र, खै जनतन्त्र, खै जनवाद। गणतन्त्रमा पुष्पलालको नौलो जनवाद र तुलसीलालको प्रजातन्त्र पनि अटाउँदैन। समाजवादको कुरो त परकै रह्यो। अरू गणतन्त्र सम्झिने जेठ 15 त अपराधी मुक्ति दिवस, दण्डहीनताको पराकाष्ठ, कानुनी शासनको अन्त्य, जे भने पनि हुने भएपछि यो व्यवस्थामा के नै आशा बाँकी रह्यो र? अब चिरञ्जीवी वाग्ले, जयप्रकाश प्रसाद गुप्ता, गोविन्द राज जोशी र विजय कुमार गच्छदारले पनि मजासँग चुनाव लडे भए। कानुन बन्ने दिन मात्रै अब टाढा छैन, पाउनु पनि पर्छ। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण भइसकेपछि अब के चाहिँ बाँकी राख्नु छ र? रोगी नेता, रोगी शासकले देश नै रोगी बनाए। ख्याउटे बन्यो रोगी देश। ख्याउटे देश भिक्षा पात्र बोक्दै हिँड्छ। अन्ध धुन्द हात फैलाउँछ, माग्दै हिँड्छ, रुँदै हिँड्छ। हेर्दा हेर्दै रोगी देश माग्ने देश बन्दैछ। कहिले भैँसी, कहिले एम्बुलेन्स, कहिले रङ्गशाला बन्छ। जनताले तिरेको करबाट 10 लाखको घडी, 5 लाखको सुट र तिमीहरूको परिवारको ऐस आरामका लागि कहिलेसम्म खर्चिने? सर्वहाराका नेता हुँ भन्ने तर लुवाई खुवाईबाट देखिँदैनन् सर्वहारा नेता। ठ्याक्कै सामन्ती जस्तो देखिने नाङ्गा नेता, बेशरम नेता र भडुवा नेता भए यति बेला। आशा राखेर माग्नेले हकको कुरा गर्न सक्दैनन्। नेपालको हक बन्छ समुद्री मार्गसम्म बाटो पाउने। यो अन्तर्राष्ट्रिय कानुनले नै उल्लेख गरेको विषय हो। भूपरिवेष्टित राष्ट्रको निम्ति भारतको दया र माया आवश्यक छैन। कानुन पालना गरोस्। आइके गुजरालको सम्झौता कार्यान्वयन होस्। कालापानी, लिपुलेक, लिम्पिया धुरा भूमि सट्टापट्टा कल्पना पनि गर्न सकिँदैन। मगन्तेले लिस्ट बनाएर मागे तर आफ्नो हकको कुरा गर्न सकेनन्। मेन पावरवालाको कालो धनलाई सेतो बनाइदिए। व्यापारीको करको दर हेरफेर गरिदिए। अघिल्लो वर्ष जङ्गलबाट आएको तालिम प्राप्त मुसोले अर्थ मन्त्रालयको CCTVको तार काटेर प्रमाण नष्ट गरेको थियो। यो वर्ष पनि दलाल प्रवेश गरेर करको दर हेरफेर गरेको भन्ने कुरा छ। यो मैले भनेको होइन, जनले भन्दैछन्। पहिले नासु रघु घिम्रे, अहिले नासु रामकृष्ण श्रेष्ठ। पहिले मन्त्री जनार्दन शर्मा, अहिले मन्त्री प्रकाश शरण महत। पहिले चकलेट, अहिले विद्युतीय गाडी। पहिले पनि कर हेरफेर, अहिले पनि
कर हेरफेर, बारम्बार मन्त्री बन्ने कारण अर्कोले लगानी गरिदिएको हुन्छ भन्ने उदाहरण खोज्न अन्त जानु पर्दैन। अनि मगन्तेहरू गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउन चाहिँ भारतसँग सहयोग माग्छन् मतिभ्रष्टहरू। यो विषय के हो? छानबिन समिति गठन गर्नुपर्ने माग आएको छ। फेरि छानबिन गर्दा गर्दै झ्याल खुल्ला रहेछ, बाँदर छिरेर ल्यापटप तोडफोड गरेछ भनेर भन्न सक्छन्। त्यसैले एउटा गतिलो तालिम प्राप्त बिरालो र एउटा कुकुर अर्थ मन्त्रालयमा राख्नुपर्ने भयो। यो पनि मैले भनेको होइन, जनजनले भन्दैछन्। वाइट बडी, 33 किलो सुन, ललिता निवास, एती, ओम्नी, लडाकु शिविर, बाल मन्दिर, जलहरी र लगातार 2 वर्षदेखि करको दर हेरफेर। भ्रष्टाचार विरुद्धको अभियानले यी भ्रष्टाचारका भ्यू टावर किन देख्दैन? सबै जनताले त देखिरहेका छन् नि, होइन र? दर्शकवृन्द, टु द पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विशेष गरी करका दर हेरफेरको विषय लिएर आएका छौँ। बजेट बनाउने बेलामा अनाधिकृत मानिस छिरेर करका दर हेरफेर गरेको भन्दै यसपालि फेरि संसदमा हङ्गामा भयो। कतिपय सांसदहरूले संसदीय छानबिन समितिको समेत माग गरे। संसद समयमा चल्न सकेन। अर्थमन्त्रीले रोस्टरमा उभिएर जवाब दिएपछि मात्रै संसद पुनः सुरु भयो। यो सारा हङ्गामाका पछाडि एउटा आरोप थियो। बजेट बनाउने बेलामा नेपाल सरकारका एकजना पूर्व नायब सुब्बा नासुलाई अनाधिकृत रूपमा अर्थ मन्त्रालय छिराएर अमुक व्यापारी घरानाको पक्षमा करका दरहरू परिवर्तन गरिए। आगामी आर्थिक वर्ष 2080-81 को बजेट अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेका थिए। उक्त बजेटमाथि मंगलबारदेखि संसदमा छलफल सुरु हुँदै गर्दा बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको भन्दै विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। करको दर हेरफेर गरी रातारात विद्युतीय गाडी भित्र्याउने काम भएको आरोप लगाइएको छ। हेरौं यो रिपोर्ट। 3 वर्ष अघि तत्कालीन आर्थिक वर्ष 2077-78 को बजेट मार्फत अर्थमन्त्री युवराज खतिवड़ाले विद्युतीय सवारीलाई प्रवर्धन गर्न भन्दै 10% भन्सार शुल्क मात्र लिएर अन्त शुल्क नलिने नीतिलाई पहिलो पटक पुनरावलोकन गरिदिएका थिए। खतिवड़ाले शून्य अन्त शुल्क दरलाई गाडीको क्षमता अनुसार 80% सम्म र 10% भन्सार महसुल बढाएर 80% सम्म पुर्याइदिएका थिए। पूर्व मन्त्री खतिवड़ाले गरेको करको दरको हेरफेरको व्यापक विरोध भयो। बजेट ल्याए लगत्तै खतिवड़ा बाहिरिएका थिए। खतिवड़ा पछि एमालेका विष्णु पौडेल अर्थमन्त्री बनेका थिए। पौडेलले खतिवड़ाको नीतिलाई उल्ट्याउँदै विद्युतीय सवारीको अन्त शुल्क पुरै खारेज गरेर भन्सार दर पनि कम गरिदिए। पौडेलको यस्तो नीतिलाई विद्युतीय सवारी प्रवर्धन गर्न खोजेको प्रशंसा भएको थियो। पौडेल पछिका अर्थमन्त्री जनार्दन शर्मा पनि करको दर हेरफेर गरेको भन्दै निकै आलोचित भएका थिए। हरेक अर्थमन्त्रीहरूले खास समूहलाई पोस्नका लागि करको दर हेरफेर गर्ने गरेको आरोप लाग्दै आएको छ। यसपटक पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई करको दर हेरफेर गरेको आरोप लगाइएको छ। बजेट माथिको छलफलको क्रममा विपक्षी दलका सांसदहरूले मन्त्री महतको चर्को आलोचना गरेका छन्। अहिले पनि बजेटको जुन भाषण हुँदै थियो त्यसको अघिल्लो दिन मध्यरातमा फेरि त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। जब बजेट बन्दै रहन्छ त्यो बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ, तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारिक अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ। सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन्, भित्र बाहिर गरेका हुन्छन्। त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन। हार्मोनाइज्ड कमोडिटी डिस्क्रिप्सन एन्ड कोडिङ सिस्टम एचएस कोड का एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्व हामी बुझ्दछौं, हाम्रो पार्टीले बुझ्छ। विद्युतीय गाडीलाई ठूलो कर छुट दिएर गाडी किन्ने सामर्थ्य भएका धनीलाई पोस्न आवश्यक नहुने पूर्व अर्थमन्त्री युवराज खतिवड़ा बताउँछन्। बरु विद्युतीय गाडीमा लिएको कर गरिब परिवारको हितमा खर्चनु बुद्धिमान हुने उनको तर्क छ। अर्को बजेट किन आलोचित हुन्छ भने कसैलाई पनि खुसी पार्न सक्दैन अनि कसैको पक्षमा अलिअलि खुसी पार्न खोज्दा बाँकी सबै रिसाउँछन् र आलोचित हुन्छ।
त्यस्तो वर्गमा यो बजेट नपरोस् भन्ने मेरो चाहिँ शुभकामना छ। अर्थमन्त्री महतले आगामी बजेटमा कम क्षमताका विद्युतीय गाडीको कर बढाएर बढी क्षमताका गाडीको कर घटाएका छन्। मन्त्री महतले खास समूहलाई पोस्नकै लागि अनधिकृत व्यक्तिलाई प्रवेश गराएर आर्थिक विधेयक तयार पारेको आरोप लागेको हो। तर अर्थमन्त्री महतले भने आरोप अस्वीकार गरेका छन्। अर्थमन्त्री हुने दिनदेखि नै एउटा मनमा बाचा प्रतिबद्धता गरेर कि म कुनै पनि खाले प्रभावबाट मुक्त भएर काम गर्छु भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ। त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु। संसदमा पेश गरिएको आगामी आर्थिक वर्षको बजेटमा 50 देखि 100 किलोवाट क्षमताका गाडीको भन्सार शुल्क 10 बाट बढाएर 15% पुर्याइएको छ भने अन्त शुल्क 0% बढाएर 10% पुर्याइएको छ। त्यस्तै 11 किलोवाट देखि 200 किलोवाट क्षमताका गाडीको भन्सार महसुल र अन्त शुल्क दर 30% घटाएर 20% बनाइएको छ। अर्थमन्त्री महतले 100 किलोवाट क्षमता भन्दा माथिका गाडीको करको दर घटाउनु सन्देहपूर्ण भएको अर्थविदहरूको भनाइ छ। बजेटमा करका दर फाइनल गर्ने बैठकमा मन्त्री, 2 जना सचिव, आन्तरिक राजस्व विभागका प्रमुख, भन्सार विभाग प्रमुख मात्रै रहने व्यवस्था भएकोमा अन्य व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको आरोप मतमाथि लागेको छ। मुलुकको अर्थतन्त्र नै सङ्कटको डिलमा परिरहेको बेला ल्याएको बजेटमा पनि संसदभित्रै आशंका उब्जिएपछि संसदीय छानबिन गरी आशंका दूर गर्न आवश्यक छ। दर्शकवृन्द, बजेट बनाउने बेलामा करको दर हेरफेर गर्न खरिदार र नासुको प्रमुख भूमिका हुँदो रहेछ। बेकारमा सचिव र डिजीहरूलाई यति धेरै तलब खुवाई किन पाल्नु राज्यले, होइन र? नेपाल भन्ने देशको अर्थतन्त्र सरकारले होइन, बिचौलियाहरूले नियन्त्रणमा राखेको 3 दशक भयो। भिखारी अर्थमन्त्रीहरू जतिसुकै विद्वान अर्थशास्त्री भए पनि बिचौलिया व्यापारीले 1-2 बोरा कमिसन रकम दिएपछि बिकिहाल्छन्। यस्ता बिकाऊ मन्त्रीले बिचौलियाको सल्लाहमा गर्ने नीतिगत प्रभाव करको दर हेरफेरले के देशको हित गर्ला? करको दर जस्तो संवेदनशील र दूरगामी महत्त्वको विषयलाई रिटायर्ड नासुलाई परामर्श सेवामा लिएर हेरफेर गर्दा कस्तो अर्थतन्त्र बन्छ? भ्रष्टाचार त नीतिगत रूपमै बजेटको जन्म नहुँदै गर्ने प्रावधान जस्तै बनेको छ। यति बेला गजब छ। यो व्यवस्थामा हामी जनताले के विश्वास गर्ने, कसरी हाम्रो भविष्य उज्जवल छ भनेर ढुक्क भएर बस्ने? अब त अति नै भएन र? आफ्नाले खान पाएपछि सबै सामसुम, नत्र राष्ट्रघाती भन्दै बबाल। निश्चित व्यापारिक घरानालाई लाभ हुने गरी बजेटमा करको दर हेरफेरको विवाद तत्कालका लागि टरेको छ। प्रतिपक्षी 3 दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले संसदमा यो विषय उठाएका थिए। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाब दिएपछि उनीहरूले चित्त बुझाएका छन्। मंगलबार संसदको बहसमा अर्थमन्त्रीले करको दर मन्त्री, सचिव लगायतका आधिकारिक व्यक्तिहरूले नै हेरफेर गरेको जिकिर गरे। विपक्षी दलहरूले त्यसलाई स्वीकारे। संसद पनि आफ्नो नियमित कार्यसूचीमा अघि बढेको छ। तर निश्चित व्यापारिक घरानालाई लाभ हुने गरी करको दरमा भएको हेरफेर र बजेट अघि नै सूचना चुहाएको विषयमाथिको बहस सकिएको छैन। 50 किलोवाटदेखि 100 किलोवाटसम्मका विद्युतीय गाडीमा भन्सार र अन्त शुल्क बढे सम्बन्धी सूचना बजेट अघि नै व्यवसायीहरूसम्म पुगेको र त्यसैको आधारमा जेठ महिनामा मात्रै 1100 भन्दा बढी गाडी भन्सार पास भएको तथ्य स्थापित छ। त्यस्तै 100 किलोवाट भन्दा माथिका गाडीको भन्सार अन्त शुल्कमा व्यापक कटौती निश्चित घरानालाई फाइदा पुर्याउने नियतका साथ ल्याइएको छ। त्यसमाथिको बहस पनि जारी नै रहेको छ। बजेट जस्तो संवेदनशील विषयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर हेरफेर गरेको विषयले राजनीति गरमाएको छ। अर्थमन्त्रीले कुनै एक व्यापारिक घरानालाई पोस्ने गरी अमुक व्यक्तिबाट करमा फेरबदल गरेको भन्दै चौतर्फी आलोचना भइरहेको बेला राजनीतिक दलका शीर्ष नेताहरू भने यसलाई मत्थर पार्ने प्रयासमा सरिक देखिएका छन्। निश्चित व्यापारिक घरानालाई लाभ हुने गरी बजेटमा करको दर हेरफेरको विवाद तत्कालका लागि टरेको छ।
प्रतिपक्षीय 3 दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले संसदमा यो विषय उठाएका थिए। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जवाफ दिएपछि उनीहरूले चित्त बुझाएका छन्। सोमबार संसदमा विनियोजन विधेयक बजेटमाथि छलफल सुरु भएकै दिन निश्चित घरानालाई पोस्ने गरी करको दर हेरफेर भएको र त्यसमा अनाधिकृत व्यक्ति पनि संलग्न भएको समाचार बाहिरिएको थियो। यो विषय सोमबार नै संसदमा पुग्यो। विपक्षी दलहरूले अर्थमन्त्रीमाथि प्रश्न उठाउँदै यसबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने माग गरेका थिए। मङ्गलबार यो संसदको मुद्दा बन्ने प्रष्ट थियो। तर सो दिन बिहान 11 बजे बोलाइएको बैठक बस्नु अघि सभामुख देवराज घिमिरेको कार्यकक्षमा नियमित हुने सबै दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकपछि सभा सामसुम भएको छ। तीनजना बस्यो, करको दर हेरफेर सामसुम। 3 जना बस्यो, नेता पत्नी प्रकरण सामसुम। 3 जना बस्यो, लुम्बिनी र कपिल वस्तु विषयक सामसुम। 3 जना बस्यो, आयातित नागरिक विधेयक सामसुम। यति बेला 3 राजनीतिज्ञ 3 उद्योगीको मुठ्ठीमा देशको सारा शक्ति रहेको भान भएको छ। नीतिगत भ्रष्टाचारको गम्भीर आरोप लागेका मन्त्री महतमाथि छानबिन गर्ने कि दलका शीर्ष नेताहरू बसेर सहमति खोज्ने, यो प्रश्न गम्भीर ढङ्गले उब्जिएको छ। यो रिपोर्ट हेरौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट निर्माणकै क्रममा कुनै व्यापारिक घरानाको स्वार्थमा करको दर हेरफेर नहुने प्रतिबद्धता जाहेर गरेका थिए। तर आफ्नै प्रतिबद्धता विपरीत अनाधिकृत व्यक्तिको संलग्नतामा निश्चित पारिवारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरेको आरोपपछि अर्थमन्त्री महत नै नैतिक कठघरामा उभिएका छन्। बजेट पेश हुनु अघिल्लो रात मन्त्रालयमा अवकाश प्राप्त नायब सुब्बालाई प्रवेश गराउनु र बजेट चलाउन दिनु नीतिगत भ्रष्टाचार भएको भन्दै अर्थमन्त्रीको चौतर्फी आलोचना भइरहेको छ। करका दर फाइनल गर्नका लागि अघिल्लो राति अर्थमन्त्री, मन्त्रालयका सचिव, आन्तरिक राजस्व विभागका महानिर्देशक, भन्सार विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने गरिन्छ। यस्तो गोप्य र संवेदनशील विषयमा पूर्व नासु रामकृष्ण श्रेष्ठ मन्त्रालय प्रवेश गरे। कसको स्वार्थमा प्रवेश गराइयो र के स्वार्थपूर्तिका लागि प्रवेश गराइयो, यी यावत प्रश्नहरूले अर्थमन्त्री महत घेरिएका छन्। पोलिसी करप्सन बारे सवाल जवाफ भएकै हो। बकाइदा कागज मिलाएर, औपचारिकता मिलाएर, विधि पुर्याए जस्तो गरेर बैठक बसेर नियमावलीहरू नै संशोधन गर्दै अख्तियारले पनि समाउन नसक्ने गरी सेटिङमा हुने भ्रष्टाचारको महामारी विगत केही वर्षमा आगो झैँ सल्किएको छ। सक्छौ भने मलाई जेल हाल भन्ने हुकारको जननी त्यही हो। करको दर फाइनल गर्नका लागि ज्येष्ठ 14 गते राति सचिव, अर्थमन्त्री, आन्तरिक राजस्व विभागका महानिर्देशक मात्रै गोप्य रूपमा बस्ने प्रचलन छ। तर यस वर्षको ज्येष्ठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यहाँ रिबन बाँधेर के गर्ने, त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्, बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय? आज हामीले त्यो सुनिरहेका छौँ। यद्यपि अर्थमन्त्री महतले भने करको दरमा चलखेल नभएको भन्दै आफ्नो बचाउ गरेका छन्। यति पारदर्शी ढङ्गबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु। हुन त कुनै अमुक व्यक्तिले करको दरमा फेरबदल गरेको विषय नौलो भने होइन। गत वर्ष पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा माथि बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेको थियो। यद्यपि त्यस बखत छानबिन समिति गठन गरियो र मन्त्रालयको सर्ट सर्किट क्यामेरा सीसीटीभी फुटेज फेला नपरेको भन्दै कर्मकाण्डी रूपमा चोख्याउने काम भयो। यस पटक पनि अर्थमन्त्री महतमाथि नीतिगत भ्रष्टाचार जस्तो गम्भीर आरोप लागिसकेपछि दलीय सहमति खोज्ने भन्दा पनि छानबिन गरी दोषी ठहरिए कारबाहीको दायरामा ल्याउनु पर्ने हो। तर यस विषयमा छानबिन समिति गठन गरी कारबाही प्रक्रिया अघि नबढाएसम्म संसद चल्न नदिने अडान कसेका प्रतिपक्षीहरू पनि यति बेला लचक देखिएका छन्। उहाँले जसरी सफाई दिन खोज्नु भएको छ त्यसमा बेनिफिट अफ डाउट दिउँ, उहाँले भनेको कुरो नै साँचो होस्। संसद सुरु हुनु अगाडि दलका शीर्ष नेताहरू बसेर यस्तो गम्भीर विषयलाई मत्थर पार्न खोज्नु आफैमा गम्भीर त्रुटि र आशंका हो। कुनै व्यक्तिमाथि आरोप लागिसकेपछि यसको निष्पक्ष छानबिन हुनु नै उत्तम विकल्प हुने देखिन्छ।
दर्शकवृन्द, मङ्गलबार बिहान 11 बजे बोलाएको बैठक बस्नु अघि सभामुख देवराज घिमिरेले कार्यकक्षमा नियमित हुने सबै दलका सचेतक र प्रमुख सचेतकहरूको बैठकमा बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश र निश्चित व्यापारिक घरानालाई लाभ हुने गरी करको दर हेरफेरबारे छानबिन गर्न संसदीय समिति गठनमा माग उठेको थियो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान राखेका थिए। सार्वजनिक रूपमा प्रश्न उठेको विषय नेताहरू बसेर मिलाउने नभई संसदीय समिति बनाएर निष्पक्ष छानबिन गर्नु उपयुक्त हुने उनको तर्क थियो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भने अर्थमन्त्रीले जवाब दिएपछि संसदीय समिति गठन गर्नुपर्ने हो वा होइन भनेर पार्टीले निर्णय लिने बताएका थिए। राप्रपाका प्रमुख सचेतक सन्तोष परियारले पनि बजेट निर्माणमा विज्ञको रूपमा रामकृष्ण श्रेष्ठ संलग्न रहेको भनी स्वयंले सार्वजनिक रूपमा स्वीकार गरेको उल्लेख गर्दै यसबारे अर्थमन्त्रीले जवाब दिनुपर्ने बताएका थिए। अर्थमन्त्री डाक्टर महत जवाब दिन तयार भए। विपक्षी दलका एक जनाले बोल्ने र अर्थमन्त्री महतले जवाब दिने प्रस्तावमा एमाले सहमत भयो। त्यसपछि सत्तारूढ दलहरूले संसदीय समिति गठन गर्नुपर्ने अडान लिएको राप्रपालाई फकाएको बताइएको छ। संसद बैठक सुरु गर्ने तयारी भइरहेको थियो। एमाले प्रमुख सचेतक पदम गिरीलाई दल अध्यक्ष केपी शर्मा ओलीले फोन गरेको र अर्थमन्त्रीसँग कुराकानी गर्न चाहेको ओलीको सन्देश प्रमुख सचेतक गिरीले सत्तारूढ दलहरूसम्म पुर्याएको बताइएको छ। करिब आधा घण्टामा ओली संसद भवनमा आइपुगे र अर्थमन्त्री डाक्टर महत विपक्षी दलको नेताको कार्यकक्षमा पुगे। ओली र डाक्टर महत बीच 12-15 मिनट 1-to-1 कुराकानी भयो। त्यसपछि अर्थमन्त्री निस्के। आफ्नो कुरामा ओली सहमत नभएको महतले कङ्ग्रेस संसदलाई सुनाएका थिए। 5 मिनटपछि फेरि अर्थमन्त्री महत ओलीको कार्यकक्षमा छिरे। रासपा सभापति रवि लामिछाने लगायतका नेताहरूसँग पनि अर्थमन्त्री डाक्टर महतले भेटे। यसबीचमा सांसदहरू बीच एमाले अध्यक्ष ओली र अर्थमन्त्री बीच केही कार्यक्रम समावेश गर्ने गरी सहमति भएको हल्ला पनि चलेको थियो, तर यसको स्वतन्त्र पुष्टि भइसकेको छैन। अनलाइन खबरले एमाले सचेतक महेश बर्तौलालाई उद्धृत गर्दै उनले अर्थमन्त्रीसँग कुनै गिभ एन्ड टेक नभएको दाबी गरेको समाचार पनि लेखेको छ। सचेतक बर्तौलाका अनुसार बजेटलाई लिएर एमालेले प्रश्न उठाएको 2 आधार थियो। पहिलो, एमालेसँग केही सूचना थियो, त्यसलाई सपोर्ट गर्ने गरी सञ्चार माध्यममा समाचार आए। दोस्रो, प्रश्न उठेपछि संसदमै जवाब दिनुको साटो अर्थ मन्त्रालयले हतारमा विज्ञप्ति निकाल्नु रहेको उसको बुझाइ छ। अब यो करको दर हेरफेर पछाडि नागरिकता विधेयकको सन्दर्भमा थोरै कुराकानी गरौँ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वभौम संसदलाई नै चुनौती दिँदै प्रमाणीकरण अस्वीकार गरेको नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि राजनीतिक वृत्त तरङ्गित परेको छ। राष्ट्रपति पौडेलको उक्त कदमको कतिपयले स्वागत गरे पनि एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका प्रतिपक्षी दलहरूले भने संविधान उल्लङ्घन भएको तर्क गरिरहेका छन्। विगत लामो समयदेखि राजनीतिक स्वार्थको उल्झनमा फसेको नागरिकता जस्तो संवेदनशील विषय सर्वोच्च प्रवेशपछि थप अन्योलता चुलिएको छ भने लाखौं नागरिक राज्यविहीन बन्न पुगेका छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण पछि यसले पक्ष विपक्षको बहस सिर्जना गरिदिएको छ। सदनदेखि सडकसम्मै बहस चलिरहेको बेला नागरिकता विधेयकले अदालतमा प्रवेश पाएसँगै यो विषय झनै पेचिलो बन्ने देखिएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सार्वभौम संसदले 2 पटक पारित गरेर पठाएको नागरिकता विधेयकलाई संविधान विपरीत राष्ट्रपति कार्यालयमा होल्ड गरेर दराजमा थन्क्याइदिएको थियो। सोही विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि यसबारे संवैधानिक र राजनीतिक रूपमा विभिन्न प्रश्नहरू उब्जिएका छन्। नयाँ संसद आइसकेको अवस्थामा राष्ट्रपतिले विधेयक प्रमाणित गरेको विषयलाई लिएर संसदमै प्रतिपक्ष दलहरूले विरोध जनाइरहेका छन्। प्रश्न उठाएर संसदलाई पुनर्विचारका लागि फिर्ता पठाउने त्यो राष्ट्रपतिको हक हो, त्यो अधिकार हो। त्यो कुरा संसदमा आउन पाएन। बाहिर नै संविधानले नचिनेका व्यक्तिहरू बाहिर बसेर राष्ट्रपतिलाई जस्ताको तस्तै फर्काएर जवाफ दिने, नसुन्ने, किन टेर्ने राष्ट्रपति भन्ने अनि फैसला गर्ने यहाँहरू होइन। यहाँ छलफल हुन पायो, हामीले छलफलको माग गर्यौँ। तपाईँहरूले बहुमत छ हामीसँग भनेर पेलेर पास गर्यौँ भनेर भने होइन। प्रधानमन्त्रीले मन्त्री परिषदको निर्णय गराएर राष्ट्रपति मार्फत जुन विधेयक पास गराउनु भयो त्यसले संसदको अधिकार मात्र छिनेको छैन, त्यो
संसदमा आएको भए अहिले विभेदकारी महिलाहरूमाथि विभेद गरिएको कुरा यो संसदले कुरा उठाउँथ्यो। हामी त्यसबारेमा बोल्न चाहन्थ्यौँ, त्यो विभेदलाई अन्त्य गर्न चाहन्थ्यौँ। र आज हामी चाहिँ त्यसको विरुद्धमा रहेको अथवा अन्य दलहरू जसले विरोध गरिरहेका छन् उनीहरू चाहिँ यो विधेयकमा जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले पाउनु पर्दैन भन्ने कुराको वकालत गरिरहेका छन् भन्ने भाष्य क्रिएट भएको छ। राष्ट्रपति फेरिएको अवस्था छ, संसद पनि नयाँ आइसकेको छ। यस्तो बेला राष्ट्रपति कार्यालयमा अड्किएर बसेको नागरिकता विधेयकको कानुनी हैसियत के हुने भन्ने विषय प्रमुख बन्न पुगेको छ। यसको अन्तिम व्याख्या अब अदालतले गर्नेछ। तर प्रधानमन्त्रीको भारत भ्रमणकै दिन विधेयक प्रमाणीकरण भएको विषयलाई लिएर विपक्षी दलका सांसदहरूले शङ्काको भाव व्यक्त गरिरहेका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने यसको खण्डन गरेका छन्। यो सिद्धान्तमा हामी कोही दुविधामा छैनौँ। जति बेला हामीले नेपालको राष्ट्रिय हित र नागरिकताको विषयमा विगतमा छलफल गरेका छौँ, हामी सबैले सर्वसम्मत रूपमा नै निर्णय गरेका छौँ। चाहे त्यो 2063 अन्तरिम संविधान बनाउने बेला नागरिकता सम्बन्धी विषय होस्, त्यो अन्तरिम संविधानमा तात्कालीन सबै राजनीतिक दल र तात्कालीन व्यवस्थापिका संसद सबैले सर्वसम्मत रूपबाट निर्णय गरिएको छ। त्यो कुरा हामी सबैलाई स्मरण नै छ। संविधानमा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने उल्लेख भएसँगै सरकारले कानुन बनाएर नागरिकता ऐन 2063 लाई संशोधन गर्न खोजेको थियो। तर नागरिकता जस्तो गम्भीर विषयलाई दलहरूले राजनीतिकरण गर्न खोज्दा यो विषय झन्झन जटिल बन्दै गएको छ, जसका कारण झन्डै 1,90,000 जन्मसिद्ध नागरिकका सन्ततिले नागरिकता प्राप्त गर्न सकेका छैनन्। त्यसैले नागरिकता जस्तो संवेदनशील विषयमा प्रमुख राजनीतिक दलले स्वार्थ अनुकूल प्रयोग गर्ने जुन परिपाटी देखिएको छ यसले झनै विकराल रूप निम्त्याउन सक्ने खतरा देखिएको छ। दर्शकवृन्द, नागरिकता विधेयक पछाडि अब अलिकति कुराकानी गरौँ लथालिङ्ग कङ्ग्रेसको विषय। प्रतिनिधि सभाको सबैभन्दा ठुलो र पुरानो लोकतान्त्रिक दल हो नेपाली कङ्ग्रेस। तर यो पार्टीको सञ्चालन पद्धति भने लथालिङ्ग शैलीको छ। पार्टीको कुनै पनि संरचना पूर्ण छैन। पछिल्लो महाधिवेशन भएको 1.5 वर्ष बितिसकेको छ। त्यही महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका शेरबहादुर देउवाले आफू नेतृत्वको केन्द्रीय कार्यसमितिलाई अहिलेसम्म पूर्णता दिएका छैनन्। साथै पदाधिकारीदेखि कार्य सम्पादन समिति, संसदीय बोर्ड, संसदीय कार्यसमिति लगायत पार्टीका विभागहरू र भातृ संस्थाहरू सबै अपूर्ण छन्। 2078 मङ्सिर अन्तिममा सुरु भएको महाधिवेशनमा भएको निर्वाचन मार्फत पुसको पहिलो हप्ता नै सभापतिमा देउवा निर्वाचित भएका थिए। प्रधानमन्त्रीका रूपमा 3 तहको आवधिक निर्वाचन सम्पन्न गरेर देशलाई निर्वाचनको मार्गचित्रमा हिँडाउन सफल भएका देउवाले पार्टीलाई भने निश्चित मार्गचित्रमा हिँडाउन असफल भइरहेका छन्। नेपाली कङ्ग्रेसले पछिल्लो समय आन्तरिक लय गुमाउँदै गएको छ। संसदमा पहिलो दल तथा सत्ता गठबन्धनको नेतृत्वकर्ता कङ्ग्रेसमा देउवा विरोधी खेमा आक्रामक ढङ्गले लागि परेको छ। तेस्रो तहका केही नेताहरूले भने विशेष महाधिवेशनको माग गर्दै देउवाकै विकल्प खोजिरहेका छन्। कङ्ग्रेसमा विशेष महाधिवेशन र देउवाको विकल्प सम्भव होला त? हेरौँ यो रिपोर्ट। कांग्रेस बाहिर जति बलियो देखिन्छ आन्तरिक रूपमा त्यति नै कमजोर बन्दै गएको छ। पार्टी सभापति देउवाको एकलौटी निर्णय र कार्यशैली प्रति असन्तुष्टि बढ्दै गएको छ। महामन्त्री गगन थापाले निरन्तर सभापति देउवा र संस्थापन पक्षको मनोमानी भएको भन्दै आक्रोश व्यक्त गर्दै आएका छन्। सरकार र सत्ता गठबन्धनमा बलियो हैसियतमा रहे पनि सरकारमा मन्त्री सिफारिस गर्नेदेखि रेशम चौधरीलाई जेलमुक्त गर्ने तथा नागरिकता विधेयक पारित गर्ने सन्दर्भमा देउवाले पार्टीका तर्फबाट एकलौटी सिफारिस गरेको इतर पक्षको आरोप छ। 5 भदौमा नेता प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्न केन्द्रीय समितिको आकस्मिक बैठक बसे यता कङ्ग्रेसको अर्को बैठक बस्न सकेको छैन। विधान अनुसार हरेक 2 महिनामा कम्तीमा एक पटक बस्नुपर्ने बैठक देउवाले 9 महिना अघिदेखि टार्दै आइरहेका छन्। कङ्ग्रेसमा शक्तिशाली मानिने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सभापति देउवाको एकलौटी निर्णयले पार्टीलाई ठूलो घात पुगेको अभिव्यक्ति दिँदै आएका छन्। पछिल्ला हरेक जसो सार्वजनिक मञ्चमा महामन्त्री थापाले देउवाको आलोचना गर्दै आइरहेका छन्। यो परिपाटी गएको 1.5 वर्षदेखि चल्दै आएको छ। आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ।
मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, कुनै न कुनै दिन त गर्नु होला, मिलाउनु होला भन्ने भयो। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने हो। कङ्ग्रेसमा अहिले देउवा र गगन शेखर पक्ष मात्र होइन, तेस्रो तहका नेताहरूले पनि छुट्टै गुटबन्दी गरिरहेका छन्। इतर पक्षको तेस्रो पुस्ताको युवा नेताहरू मधु आचार्य, गुरु घिमिरे, रञ्जित कर्ण लगायतका नेताहरूको समूहले प्रदेश तहदेखि देश बाहिरसम्मका जिम्मेवारी लिएर भेला र अन्तर्क्रिया गरिरहेका छन्। इतर पक्षका युवाहरू देउवा र उनको कार्यशैलीलाई सच्याउने मात्र होइन, उनलाई पदबाटै हटाउने मागसहित देशव्यापी दौडधुपमा छन्। सभापति देउवाले कम्तीमा यो कार्यकाल आफूलाई शान्तिले काम गर्न दिन आग्रह गरेका छन्। यो कार्यकालपछि आफू नेतृत्वबाट स्वतः बाहिरिने भन्दै तत्कालका लागि सहयोग गर्न आग्रह गरिरहेका छन्। भोलिका दिनमा यो पार्टीले अझ बलियो बनाउनु छ, मैले सहयोग गर्ने हो। अब म पार्टीसँग हुनेवाला होइन। अब त्यसकारण चाहिँ अबको बेला कामहरू गर्नु पर्यो। एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। पार्टी केन्द्रीय समितिमा देउवा अझै पनि शक्तिशाली छन्। केन्द्रीय समितिको बहुमतको निर्णय वा 40% महाधिवेशन प्रतिनिधिको माग भएमा 3 महिनाभित्र विशेष महाधिवेशनमा जानुपर्ने कङ्ग्रेसको विधानमा उल्लेख छ। त्यसका लागि महामन्त्री द्वय लगायत इतर पक्षले राम्रैसँग पापड बेल्नुपर्ने देखिन्छ। तर पछिल्लो समय देउवा इतर समूहमा समेत दुई धार जस्तो देखिएको छ। 14औं महाधिवेशनमा एकै टिममा रहेका नेता शेखर कोइराला र महामन्त्री थापाबीच पछिल्लो समय खटपट बढ्दै गएको छ। पार्टीका युवा पुस्ताको मात्रै प्रतिनिधित्व गर्ने गरी थापाले पाका नेताहरू विरुद्ध अभिव्यक्ति दिन थालेपछि इतर पक्षकै फाटो आउन थालेको छ। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको अभियानका कारण विगतदेखि संस्थागत र इतर पक्ष नभई नयाँ गुट जन्मिने देखिन्छ, जसले गर्दा पार्टी न त रूपान्तरण न त पुस्तान्तरण हुनेछ। दर्शकवृन्द, कङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले 2080 भदौमा नीति महाधिवेशन गराउन पार्टीभित्र दबाब दिने वातावरण बनाउने प्रयास गर्दैछन्। पार्टी कार्यकर्तालाई त्यसको पक्षमा माहौल बनाउने प्रयास पनि भइरहेको छ। सभापति शेरबहादुर देउवा र उनको समूह नीति महाधिवेशन नै नगर्ने मनसाय राखेको छ। त्यसकारण केही दिन अघि कङ्ग्रेस सभापति देउवाले महामन्त्री थापालाई जवाब दिने गरी अहिले केही गर्न नसकिने बताएका थिए। एक थरी नेताहरू कार्यकर्तालाई मनाउन देश दौडामा लागेका छन्। त्यसैको पक्षमा माहौल बनाउन थापा र शर्मा पनि लाग्ने तयारीमा रहेका छन्। तर कार्यकर्ता पङ्क्तिमा थापाप्रति पुरानो आकर्षण भने घटेको उनी निकट नेताहरू नै बताउन थालेका छन्। गगन थापा निकट मानिएका केही नेता र बुद्धिजीवीहरू विभिन्न जिल्लामा घुम्न निस्केका थिए। उक्त घुमाइमा थापाप्रतिको विश्वास कमजोर हुँदै गएको अनुभव गरेको बताइएको छ। ती नेताहरूले बताएअनुसार कङ्ग्रेसप्रति रहेको ठुलो विश्वास कमजोर हुँदै गएको छ र महामन्त्री थापाको पनि त्यसरी नै कमजोर हुन थालेको पाइएको छ। त्यही कारण थापा देश दौडामा निस्किने भन्दै समय घर्काइरहेका छन्। गगनले पार्टीभित्र दबाब दिएर 2080 जेठभित्र नै नीति महाधिवेशन गराउने थापा समूहको रणनीति थियो। उक्त रणनीति पुरा भइदिएको भए यति बेला नीति महाधिवेशन घोषणा भइसकेको हुने थियो र थापा देश दौडामा हुन्थे। ती दुवै नहुने स्थिति यति बेला आएको छ। कङ्ग्रेसभित्र थापा र शर्माको दबाब कमजोर हुन थालेको र उनकै समूहका नेताहरू गुरुराज घिमिरे, मधु आचार्य, भूपेन्द्र जङसाई, रञ्जित कर्ण लगायतको ठुलो पङ्क्ति महामन्त्री थापालाई साथ लिने पक्षमा नहुँदा उनीहरूको रणनीति असफल हुन थालेको हो। 2080 भदौमा नीति महाधिवेशनका लागि थापा र शर्माले पार्टी पङ्क्तिभित्र लडाइँ गर्ने र बाहिर बुद्धिजीवीहरूले माहौल बनाउने रणनीति बनाएको थियो। भदौमा नीति महाधिवेशन गराउने अनि उक्त महाधिवेशनमा विशेष महाधिवेशनको परिस्थितिमा निर्माण गर्न प्रयास गर्ने महामन्त्रीहरू थापा र शर्माको रणनीति रहेको थियो। त्यो रणनीति पनि सफल हुन नसकेको नेताहरूले बताउन थालेका छन्। आफ्नै समूहका युवा नेताहरूले साथ नदिएर विभाजित भएपछि देउवा पक्षलाई बलियो बनाइएको र निर्णय धकेल्न सजिलो भएको पनि महामन्त्रीद्वय समूहभित्र तर्क हुन थालेको छ। कङ्ग्रेसको भदौमा हुने भनिएको नीति महाधिवेशन भने टर्ने सम्भावना बढ्दै गएको छ। सभापति शेरबहादुर देउवा र उनको समूह नीति महाधिवेशन नै नगर्ने मनसाय राखेको छ। त्यसैकारण केही दिन अघि कङ्ग्रेस सभापति देउवाले महामन्त्री थापालाई जवाब दिने गरी अहिले केही गर्न नसकिने बताएका थिए।
दर्शकवृन्द, अब यो विषय पछाडि कुराकानी गरौँ संसदमा संस्कारको बहसको सन्दर्भमा। पहिले लोक रिज्याएपछि दौडिने प्रवृत्ति यस्तो थिएन। चर्चित हुने कुरा गरेर वाहवाही पाउन प्रयत्न गर्ने प्रवृत्ति बीचमा आएको। खास गरी संविधान सभाको बेला विभिन्न स्वार्थ समूहको सक्रियतासँग राजनीतिक दलहरूको मेलमिलाप भयो। त्यति बेला राजनीतिक क्रियाकलापतर्फ लाग्यो। यही आधारमा मुद्दाको उठान हुन थाल्यो। जब राजनीतिक क्रियाशीलतासँग जोडियो तब स्वार्थ समूहले जोड दिइरहेको विषयलाई सांसदले संसद मार्फत सार्वजनिक गरिदिन थाले। सांसदहरूले पक्ष र विपक्षमा तर्कहरू गरिदिन थाले। पक्षमा तर्क गर्नेले सांसदहरूलाई स्वार्थ समूहले समाजमा सेलिब्रिटीको रूपमा स्थापित गराउने भूमिका खेले। त्यस्ता समूहले पक्षमा बोलिदिने नेता वा सांसदलाई रोल मोडलको रूपमा व्याख्या गरिदिन थाले। स्वार्थ समूहले रोल मोडल भनेर व्याख्या गरिदिएपछि सम्बन्धित माननीय उत्साहित हुने नै भयो। समाजमा पनि रोल मोडल हो भनेर छाप पर्ने भयो। त्यसकारण सांसदहरू राजनीतिज्ञको यस्ता विषय मैले बोलिदिएँ भने म छिटो पपुलर हुने रहेछु भन्ने उनीहरूले सोच्न थाले। पछिल्ला दिनहरूमा प्रतिनिधि सभा बैठकका दृश्य रोचक, अमर्यादित र असभ्य समेत देखिने गरेका छन्। चालु बजेट अधिवेशनमा प्रतिपक्षले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्नेदेखि कपडा खोलेर नाङ्गै हुनेसम्म हरकत भए। अझ प्रधानमन्त्रीमाथि टिप्पणी गर्ने क्रममा रासपा सांसदले त असंसदीय शब्द नै प्रयोग गरे। त्यसैले अहिले सङ्घीय संसदका दुई सदनहरू बीच संस्कार र व्यवहारका विषयमा तुलना प्रधानमन्त्रीदेखि जनस्तरबाटै हुन थालेको छ। हेरौँ यो रिपोर्ट। नेपालमा संसदीय अभ्यासको इतिहास धेरै लामो छैन, तर यहाँ सांसदहरूले बेला बखत अनेक हरकत गर्छन्। संविधान जारी गर्दा ताका कुर्सी हानाहान गरी टाउकोमा हिर्काउनेदेखि पछिल्ला दिनहरूमा संसद बैठकमै नाङ्गिने कार्यक्रममा उत्रिने गरेका छन् सांसदहरू। संविधान सभाका दुई कार्यकाल सहित हालसम्म संसदीय अभ्यासमा रहिरहँदा सांसदहरूले बोलेका सयौं शब्दहरू रेकर्डबाट नै हटाउनु परेको छ। अझ आफूमाथि कसैले केही आरोप लगाउने बित्तिकै संसद बैठक चल्न नदिने, घेराउ गर्ने, कुनै पनि विषयमाथि टिप्पणी गर्दा असभ्य बन्ने प्रवृत्ति प्रतिनिधि सभाको जारी अधिवेशनमा थप बढेको देखिन्छ। यसरी सांसदहरू असंसदीय, असभ्य र उद्दण्ड व्यवहारमा उत्रिन थालेपछि अहिले संसदीय संस्कारमा सभ्यताको खोजी गरिँदैछ। पछिल्ला दिनहरूमा जनस्तरबाट समेत संसद बैठकहरूमा सांसद असभ्य भइरहेको भन्दै आलोचना भइरहेको छ। संसदीय व्यवहार प्रदर्शन गर्नेमा प्रतिनिधि सभाका सांसदहरू अग्रपङ्क्तिमा देखिन्छन्। प्रतिनिधि सभामा यसरी असभ्य शैली बढ्दै गएपछि राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच देखिएको संस्कार भिन्नताबारे चर्चा हुन थालेको छ। जनस्तरबाट समेत राष्ट्रिय सभा शालीन भनी चर्चा भइरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले समेत रोस्टरमा उभिएर राष्ट्रिय सभा प्रतिनिधि सभाभन्दा सभ्य रहेको भनी टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार राष्ट्रिय सभाका सांसदहरूको प्रश्नमाथि जवाब दिने क्रममा यस्तो टिप्पणी गरेका हुन्। भारत भ्रमणको विषयमा जवाब दिने क्रममा प्रचण्डले राष्ट्रिय सभा जे होस् सम्मानित नै रहेछ भन्दै खुसी व्यक्त गरे। भारत भ्रमणको विषयमा प्रतिनिधि सभा भन्दा राष्ट्रिय सभामा स्वच्छ वातावरणमा छलफल भएको प्रचण्डले बताए। जे होस् राष्ट्रिय सभा अलि बढी सम्मानितै रहेछ, प्रतिनिधि सभा भन्दा अलि सभ्य देखेँ मैले। धन्यवाद सबैलाई। प्रतिनिधि सभा भन्दा राम्रो भएको छ। भारतबाट आयात गरिएको राँगा प्रकरणले संसदमा लफडा नै भएको थियो। रासपाका एक सांसदले प्रधानमन्त्री भैँसी चढेर स्वदेश फर्किएको बताएपछि संसदमा रेकर्डबाटै हटाउनु परेको थियो। यसैको प्रतिक्रिया स्वरूप प्रधानमन्त्रीले दुई सदन बीच संस्कारको तुलना गरे। क्रिया प्रतिक्रिया जे जस्ता चले पनि पछिल्ला दिनहरूमा प्रतिनिधि सभा अशान्त नै छ। विचार बहस छलफलमा केन्द्रित हुनुपर्ने सांसदहरू दम्ब र विषय वस्तुबाट बरालिएर भाषणबाजी गरिरहेको देखिन्छ। असंसदीय शब्द र शैली प्रदर्शनले मुलुकका लागि कानुन निर्माण गर्ने थलोबाट जनस्तरमा कस्तो प्रभाव पर्छ, यसतर्फ सांसदहरूले हेक्का राख्न जरुरी छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक बुधबार र शनिबार लिएर आउने गर्छौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।